कम्ती भएको भए चाहिँ बेटर हुन्थ्यो, बट यतिकै पनि राम्रो छ। हामी चाहिँ सन्दीप लामिछाने हामीसँग भइदिएको भए हामीले चाहिँ अवश्य पनि अझै राम्रो गर्नेछौँ। नेपालमा चाहिँ सन्दीप लामिछाने जस्तो लेग स्पिनर अरू स्पिनर नभएको कारणले गर्दाखेरि हामीलाई केही कुरामा चाहिँ अलिकति भएको हो कि केही कुराको कमी भएको हो कि भन्ने छ। म यति चाहन्छु कि जो जसले षड्यन्त्र गरेर सन्दीपलाई फसायो भोलि रियाबाट बाहिर आएपछि षड्यन्त्र गर्ने मान्छे त्यसलाई चाहिँ जेलमा हाल्नुपर्छ। एक्साइटेड त धेरै छौँ तर पनि कोही न कोही मिस भए जस्तो छ। जस्तै पहिला चाहिँ म्याचहरू हेर्ने गरिन्थ्यो, एउटा सन्दीप लामिछानेलाई भए पनि म म्याच हेर्न आउँथेँ, तर आज म्याच हेर्दाखेरि कता कता सन्दीप नभएको फिल हुँदाखेरि चाहिँ मन नै दुख्यो कि भनौँ न। दर्शकबिन हामी देख्न सक्छौँ नेपाली फ्यान्सहरूलाई यो किसिमको उत्साह उमङ्ग छ, खास गरेर जहाँ जहाँ नेपालको म्याच हुन्छ र विश्वभर नेपालको यिनै फ्यानहरूको चर्चा हुने गर्छ। क्रिकेट मनपर्छ हो, के देखिरहेको छौ आजको गेममा के होला जस्तो लाग्छ? नेपाल जित्छ, नेपालले जित्छ। तपाईँको प्रेडिक्सन ठिक भयो नि त? एकदम ठिक हो, 18.5 नेपालले जितिसकेको छ, जितिसकेको छ 18.5। यस एक्ज्याक्टली एक्ज्याक्टली, गेम सुरु हुनुभन्दा अगाडि भनेको मैले पहिला टार्गेटमा चाहिँ 3 रनले फरक पऱ्यो, विनिङ चाहिँ 18.5 हुन्छ भनेको एक्ज्याक्टली। सो तपाईँ भनेको अब क्रिकेट विश्लेषक हुनुभयो, त्यतिसम्म नै नभनौँ तर प्राय मिलिरहेको हुन्छ, म्याक्सिमम मिलिरहेको। हामी देख्न सक्छौँ अहिले पनि यो वेस्ट इन्डिज र नेपालको म्याच भइरहेको बेला, अन्तिम म्याच हो यो वेस्ट इन्डिज ए भर्सेस नेपालको यो सिरिजको अन्तिम म्याच हो, कस्तो भइरहेछ? आजको निर्णय के हुन्छ? कति ओभरसम्म जान्छ यो गेम? 19.4 जस्तो कि नि नेपाली फ्यान्सहरूलाई लिएर विश्वभर चर्चा छ होइन, कोही चाहिँ हामीले देखिरहेको छौँ रुखमा अझ पनि चढेर हेरिरहनु भएको छ, कोही चाहिँ यसरी चाहिँ झ्याली पिटिरहनु भएको छ। यो नेपाली फ्यान्सहरूलाई चाहिँ विश्वले चिने होइन त? अहिले नेपाली क्रिकेट भन्दा नेपाली फ्यान्सहरूको चर्चा छ अरे कि? होइन, नेपालको क्रिकेटले गर्दा नेपाली फ्यानको चर्चा भयो, T20 वर्ल्ड कपलाई लिएर नेपालको यात्रा के देख्नुहुन्छ तपाईँहरू? आज हामी प्रस्थान गर्दैछौँ अमेरिकातिर, T20 नेपालको प्रदर्शन कस्तो रहला? राम्रो प्रदर्शन, वेस्ट इन्डिजको गेम्समा हेर्दै गर्दा हामीले जसरी सुरुवातको पहिलो सिरिजको पहिलो गेम हामीले जित्यौँ, त्यस पछाडि हामीलाई लाग्दै थियो कि सेकेन्ड गेम पनि कम्पिटेटिभ गेम चाहिँ गुमाउनु पऱ्यो, र हामीले लगातार हामीले 2-3 गेमहरू हामीले चाहिँ पराजय भोग्न पुग्यौँ, र आजको गेमले हेर्दै गर्दाखेरि नेपालको तयारी चाहिँ अझै राम्रो छ, राम्रो गर्नेछ, र नयाँलाई चान्स दिने हो भने पक्कै पनि नेपालले वर्ल्ड कपमा चाहिँ तडल्का मचाउनेछ। दर्शकबिन, नेपालले अहिले वेस्ट इन्डिज एसँग सिरिज खेलिरहेको छ, र अहिले वेस्ट इन्डिज नेपालमै आएर नेपालको लागि अहिले वेस्ट इन्डिज पाहुना रहेको छ, पाहुना टोलीलाई नेपालले यद्यपि हराउन त सकेन तर फ्यान्सहरूका लागि भने, नेपाली क्रिकेटको लागि भने यो सिरिज निकै महत्त्वपूर्ण रहेको छ। वेस्ट इन्डिज जतिको बलियो टिमसँग प्रतिस्पर्धा गर्नु आफैमा पनि एउटा अवसर हो, र यसले नेपाली टिमलाई निकै सिकाइ पनि दिन्छ भन्ने टिक्का टिप्पणी भइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ। फ्यान्सहरूले पनि यो हार सिरिजमा समग्र रूपमा हारे पनि नेपालले यो सिरिजबाट सिक्नुपर्ने र सिकेका कुराहरू तमाम छन्। यो सिकाइलाई लिएर नेपाल आज T20 वर्ल्ड कपको लागि अमेरिका प्रस्थान गर्दैछ, र फ्यान्सहरूको पनि हामीले प्रतिक्रिया लिइरहेका छौँ, फ्यान्सहरूले के भन्छन्। खास गरेर हामीले T20 वर्ल्ड कपलाई लिएर फ्यान्सहरूको टिक्का टिप्पणी, त्यसै गरी चाहिँ राय विचार, र सँगसँगै अर्को पनि प्रश्न मैले जोड्न चाहेँ हाम्रो फ्यान्सहरूलाई नै, सन्दीप लामिछानेले लिएर अहिले फेरि चर्चा चुलिएको छ, किनकि सन्दीप लामिछाने T20 वर्ल्ड कपमा स्क्वाडमा उहाँ सेलेक्ट हुनुभएको छैन, त्यसले गर्दाखेरि फ्यान्सहरू बिच एक किसिमको नैराश्यतापन पनि छ। T20 वर्ल्ड कपमा सन्दीप सेलेक्ट नहुँदा या त फेरि अदालतीय प्रक्रियाले गर्दाखेरि उहाँले त्यो मौका गुमाउनु पर्दा फ्यान्सहरूले के भन्छन्, के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ सन्दीप लामिछाने हामीसँग भइदिएको भए हामीले चाहिँ अवश्य पनि अझै राम्रो गर्नेछौँ। नेपालमा चाहिँ सन्दीप लामिछाने जस्तो लेग स्पिनर अरू स्पिनर नभएको कारणले गर्दाखेरि हामीलाई केही कुरामा चाहिँ अलिकति भएको हो कि केही कुराको कमी भएको हो कि भन्ने छ। अब यो हामीले उसले भने चाहिँ भगवान्लाई नै छोडौँ होइन, त्यस पछाडि के हुन्छ अब भोलि सायद उसको अदालतमा फैसला हुने भन्ने कुरा आएको छ, अब केही आशा गरौँ, केही आशा छ, आशा गरौँ अब छैन। जस्तै कि सम्मानित न्यायालयलाई त सबैले सम्मान नै गर्नुपर्छ, न्यायालयले जे निर्णय सुनाउला त्यो त छँदैछ,
यद्यपि यो मुद्दामा अलिकति ढिलो फैसला आइरहँदा फ्यान्सहरू बिचको प्रतिक्रिया कस्तो छ, तपाईँले के हेर्नुहुन्छ? हामी त सन्दीप लामिछानेको विषयमा ऊ हामीलाई चाहिने मान्छे हो, हामीसँग भइदिएको भए हाम्रो क्रिकेटमा अझै राम्रो हुन्थ्यो। सायद हाम्रो सिरिजमा हामीले वेस्ट इन्डिजलाई पहिलो गेम हराउँदै गर्दा दोस्रो तेस्रो गेममा पनि हामीले हराएर होइन, साथसाथै हामीले चाहिँ विश्वकपमा हामीले बलियो प्रस्तुत गर्न सक्थ्यौँ, त्यो अवसर हामीबाट गुमेको नै हो। अब यो कानुनी प्रक्रियामा छ, अब कानुन बिना हामीले चाहिँ हामी पनि केही बोल्नै मिल्दैन। कानुनमै छोडौँ, न्यायालयमै छोडौँ। थ्याङ्क यू सुनौ, न्यायालयले जे गर्छ त्यसलाई हामी सबैले स्वीकार्न छौँ। थ्याङ्क यू यो उमङ्ग यो उत्साह कोही कतै देखिन्छ भने त केवल र केवल नेपाली क्रिकेट टिमसँग छ। विश्वमा नेपाली क्रिकेट टिमको फ्यानले लिएर चर्चा छ, परिचर्चा छ। यो उत्साह यो उमङ्ग आज जित्छ कि भन्ने आशै हो। आज फर्स्ट गेम पनि जितेकै थियो नि त, त्यही भएर राम्रो टक्कर दिइरहेको छ। आजको परिचय प्रकृति श्रेष्ठ, घर कथा घर कस्तो छ? आजको गेममा के देखिरहनु भएको छ, नेपालको पक्षमा या नेपालको चाहिँ हार हुन्छ जस्तो देखिरहनु? स्योर जित छ, स्योर जित छ, जित्नु पर्यो। नेपाली क्रिकेट फ्यान क्रिकेटरहरूलाई चाहिँ समर्थन गर्न आउनु भयो नि त? अफकोर्स। कस्तो छ नेपालको पछिल्लो समयको गेमहरू हेर्दाखेरि कतिको आशावादी हुन्छ टी ट्वेन्टी वर्ल्ड कप लिएर? सुपर एटसम्म त पुग्छ कि होपफुल्ली। नेपालले क्रिकेटमा पछिल्लो समय कस्तो सुधार ल्यायो? एकदम राम्रो खेलिरहेछ, सन्दीप भएको भए चाहिँ बेटर हुन्थ्यो, बट यतिकै पनि राम्रो छ। सन्दीप नहुँदाखेरि अलिकति खल्लो भएको? या अफकोर्स। जस्तो सन्दीपकै मुद्दा तपाईँले भनिराख्नु भएको चाहिँ सन्दीपलाई लिएर अहिले फ्यान्सहरू पनि नैराश्य छ होइन, फैसला आइसकेको छैन, यता टोली अब प्रस्थान गर्न लागिसक्यो अमेरिका। टी ट्वेन्टी वर्ल्ड कपमा सन्दीप नहुँदा कस्तो प्रभाव पर्ला जस्तो लाग्छ? बलिङमा अलिक प्रभाव पर्छ कि, तर होपफुल अझ एक महिना बाँकी छ नि त, भोलि आई होप ही गेट्स। जुन फर्स्टदेखि सुरु छ होइन, या जुन फर्स्ट टु जुन 29 होइन, हामी नेपाल खेल्दैछौँ दोस्रो पटक, यो वर्ल्ड कपमा खेल्न पाउनु पनि एउटा ठुलो सौभाग्यको कुरो होइन त? हजुर। वेस्ट इन्डिजसँगको यो सिरिज हामीले चाहिँ यद्यपि आजको म्याचको पक्ष विपक्ष जता होस् सिरिज त हारियो, हार्दा हार्दै पनि नेपालले के सिकेको छ? धेरै कुरा सिक्यो होला, तर आज जित्छ कि भन्ने आशै हो। आज फर्स्ट गेम पनि जितेकै थियो नि त, त्यही भएर राम्रो टक्कर दिइरहेको छ। आज गेम त जित्ने लगभग देखिसकेका छन्, तर यो सिरिज त हार हो, यो हारको चाहिँ सिकाइ पनि त केही होला, त्यो सिकाइ नेपाल बााउन्स ब्याक गर्छ, अलिक ब्याटिङ बलिङमा सिकेन होला प्लेयर्सहरूले, तर बााउन्स ब्याक गरोस् होपफुल्ली। स्वागत छ यहाँ तपाईँलाई, धन्यवाद। म भोजबहादुर खड्का। के छ आजको यो म्याच कसको खेलामा जान्छ जस्तो देखिन्छ? आज पक्कै पनि नेपालले जित्ने हामीलाई पुरै भरोसा छ, आशा छ, र नेपालले राम्रो खेलिरहेको छ र अहिलेको 10 ओभरको खेल हेर्दा नेपालले पक्कै जित्छ भने हामी ढुक्क छौँ। तपाईँले के भन्नुहुन्छ? यो त अभियसली नेपाल जित्छ कि, किन जित्छ? जिता नै हो, भर्खर एउटा विकेट गएको छ, 10 ओभर मात्रै खेलिएको छ होइन, मजाले जित्छ, 100% जित्छ, ढुक्क छ। तर यो सिरिज त हार्यो नि है, अब के गर्ने त, त्यस्तै त्यस्तै हो। सिरिज हारे पनि हामी के भने हामी यो क्रिकेटको बादशाहसँगै खेलिरहेका छौँ, यो हाम्रो लागि नेपालको लागि ठुलो मौका हो। वेस्ट इन्डिज भनेको क्रिकेटको एउटा बादशाह हो, क्रिकेटको एउटा दादा हो, यो अहिले केही कमजोर भए तापनि यो दादाले विश्वमा धेरै ठुला खेलाडीहरू जन्माएको छ, भिभियन रिचर्ड्स, गार्डन ग्रिनर्स, ब्रायन लारा, क्यारेन प्लड जस्ता ठुल्ठुला महान हस्तीहरू यसले जन्माएको छ, र दुनियाँ वेस्ट इन्डिज भनेपछि क्रिकेटसँग वेस्ट इन्डिजले डराउँथ्यो, त्यो डराउने दुनियाँसँग अहिले नेपाल खेलिरहेको छ, साहस गरिरहेको छ। पहिलो म्याच नेपालले जितेको हो र नेपालले अरू म्याच हार्नुको कारण के भन्दाखेरि नयाँ नयाँ खेलाडीहरूलाई मौका दिन खोज्दाखेरि, एउटा अनुभव दिन खोज्दाखेरि हारेको हो, र समग्र प्रथम टिम प्रथम खेलाडीहरू नेपालका भएको भए जित्यो पनि होला, र यो नेपालको लागि जितभन्दा पनि ठुलो सिकको कुरा हो, यो एउटा मौका हो। साथीहरूसँग आउनुभयो के होइन, तपाईँको साथी स्वागत छ तपाईँलाई पनि। हजुर धन्यवाद। परिचय तपाईँको? मेरो नाम सौवन दाहाल। घर रामेछाप। कस्तो छ आजको माहौल? आज यसो हेर्दाखेरि म्याच जित्छ जस्तो, जित्ने ग्यारेन्टी होइन त? हजुर जित्ने ग्यारेन्टी? ग्यारेन्टी त अब क्रिकेट हो, गेम तलमाथि भइहाल्छ, जे नै हुनसक्छ, तर हेर्दाखेरि जोस जित्छ जस्तो हो। टी ट्वेन्टी वर्ल्ड कपमा उहाँले भने जस्तै
सन्दीप नहुँदा के प्रभाव हुन्छ? सन्दीप नहुँदा भन्दा नि सन्दीप नहुँदा अब अरू कोही छिर्छ, एक्सपिरियन्स पाउँछ, अब ऊ अलिक कम एक्सपिरियन्स होला छुट्टै कुरा हो, तर आफ्नै लागि हो, आफ्नै देशको लागि हो, जो खेले पनि 100% दिएर खेल्नुपर्छ, 100% चाहिँ दिनै पऱ्यो होइन, दिनै पऱ्यो, देशको लागि खेलेपछि दिनै पऱ्यो। सन्दीपलाई चाहिँ अदालतले पनि न्याय दिन अलिकति ढिलाइ गरिरहेको छ होइन, या त फैसला सुनाएको छैन, पक्षमा पनि सुनाएको छैन, विपक्षमा पनि सुनाएको छैन। यता क्रिकेट फ्यान्सहरूले पनि सन्दीपलाई लिएर अलिकति आक्रोश पोखिरहेको देखिन्छ। तपाईँले एज आइडल सिटिजन भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ यो मुद्दामा? होइन, म एकदम म यसमा खासमा न्युट्रल छु, जे अदालतले सम्मानित अदालतलाई सम्मान गर्नुहुन्छ। जस्तो कि कतिपय समर्थकहरूले अहिले नेपालले यो यो मौका पाउनु पनि ठुलो कुरा भनेर बेला कतिपयले चाहिँ सन्दीप लामिछानेको अभावमा पनि टिमले कतिपय म्याच चाहिँ गुमाइरहेको अवस्था छ भनेर तर्क गरिरहेका छन्। तपाईँको राय के छ? पक्कै पनि सन्दीप लामिछाने नेपालको एउटा क्रिकेटको हिरो हो र अन्तर्राष्ट्रिय स्तरमा उसले एउटा छवि बनाइसकेको थियो, एउटा पहिचान बनाइसकेको थियो र नेपालको कानुन जो छ एउटा विडम्बना छ, नेपालको कानुनको एउटा विडम्बना छ जो आफै निर्दोष हो। एक हिसाबले सब तमाम क्रिकेट प्रेमीहरूले भन्न सक्छन् सन्दीप निर्दोष हो, निर्दोष हुनुको बावजुद पनि उसलाई फसाइएको छ र नेपालको क्रिकेटको भविष्यमाथि एउटा खेलबाड गरिएको छ। यो खेलबाड नहोस्, नेपाल सरकारलाई हामी सम्पूर्ण क्रिकेट समर्थकहरू, सम्पूर्ण खेलाडीहरू र सम्पूर्ण जनताले नेपाल सरकारलाई खबरदारी गर्न जान्छौँ। नेपाल सरकारले अविलम्ब सन्दीप लामिछानेलाई निर्दोष साबित गरेर, यहाँका न्यायहरूले निर्दोष साबित गरेर नेपाली क्रिकेटर एउटा हिरा सन्दीप लामिछानेलाई फेरि पनि वर्ल्ड कपमा खेल्ने एउटा मौका दियोस् र त्यो मौकाले नेपाललाई एउटा पहिचान बनाउने, नेपालको क्रिकेटलाई नेपाली खेलाडीहरू यति सक्षम भइसकेका छन् कि नेपालले ठुला ठुला खेलाडीहरूलाई ठुला ठुला टिमहरूलाई पनि हराउन सक्छ। के भन्नुहुन्छ, महिलाकै इस्युलाई लिएर फेरि यस्तो विवाद आइरहेको बेला एउटा महिला पात्रले बोल्दाखेरि झन् यो राम्रो सुनिन्छ, किनकि महिलाहरूले कस्तो प्रसेप्सन राख्छन् यो केसमा भन्ने चाहिँ आम नाग दर्शकहरूलाई पनि जिज्ञासा लागेको। के भन्नु, विक्टिमले न्याय पाओस्, सकेसम्म चाँडो सन्दीपले न्याय पाओस्, म चाहिँ सन्दीपकै सपोर्टमा छु, बट दिलबाट उसले त्यस्तो गरेको छैन होला जस्तो लाग्छ। त्यही भएर तपाईँलाई त्यो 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 सम्भवत यो आरोप झुटो होस् भन्ने चाहना, हजुर चाहना त त्यही हो, तर कल्प्रिट हो भने त अब सजाय पाउनै पऱ्यो होइन, त्यसको उचित छानबिन सरकारले न्यायालयले गरोस्, अलिक चाँडो गर्नु पऱ्यो। तर त्यही हो, कस्तो हुँदो रहेछ एउटा महिला भएर डिसिजन दिँदा, जस्तै मैले तपाईँलाई यो प्रश्न राखिराख्दाखेरि ठ्याक्कै एउटा महिलालाई महिलासँगै सम्बन्धित प्रश्न गर्दा र ज सन्दीपको बारेमा आउँदाखेरि तपाईँको ठ्याक्कै दिमागमा चाहिँ के आयो? यसमा बोल्न कतिले त बोल्न हिचकिचाउनु हुन्छ महिलाहरू, होइन अब जस्टिस भनेपछि इक्वालिटी हुनु पऱ्यो, केटामा पनि केटीमा भए पनि इक्वली डिभाइड गर्नु पऱ्यो, ल केटाले केटीले नै गल्ती गर्यो भन्दा केटीले पनि सजाय पाउनु पऱ्यो नि त होइन, लाइक सन्दीपलाई यही केही प्रुभ नभएकोमा सन्दीपलाई एकैचोटि सजाय दिनु त भएन नि, त्यही हो जस्टिस सर्भ गरोस् गभर्मेन्टले। थ्याङ्क यू सो मच, म यति चाहन्छु कि जो जसले षड्यन्त्र गरेर सन्दीपलाई फसायो भोलि रिया भएर बाहिर आएपछि षड्यन्त्र गर्ने मान्छे त्यसलाई चाहिँ जेलमा हाल्नुपर्छ। एक्साइटेड त धेरै छौँ, तर पनि कोही न कोही मिस भयो जस्तो छ, जस्तै पहिला चाहिँ म्याचहरू हेर्ने गरिन्थ्यो, एउटा सन्दीप लामिछानेलाई भए पनि म म्याच हेर्न आउँथेँ, तर आज म्याच हेर्दाखेरि कता कता सन्दीप नभएको फिल हुँदाखेरि चाहिँ मन नै दुख्यो कि भनौँ न। अब अरू अरू मान्छेले गर्दा नि उहाँले फस्नु भएको छ, उहाँले जति चाँडो हुन्छ त्यति चाँडो नै त्यसलाई निकाल्नु, वर्ल्ड कप नेपालले T20 वर्ल्ड कपमा एउटा छाप छोडेर आउनु यही हाम्रो आशा छ। सन्दीप परिचय तपाईँको? प्रवीण मैनाली। घर? काभ्रे। तपाईँको? मेरो नाम चाहिँ हिमाल, घर चाहिँ मेरो नाम बैतडी। मेरो नाम मनिष बराल, घर चाहिँ कालीकोट। के छ आजको गेम त नेपालले जितिसक्यो होइन, सिरिज हारे पनि धेरै कुरा सिके, T20 वर्ल्ड कपको लागि अब नेपाल प्रस्थान गर्दैछ होइन, के भन्न चाहनुहुन्छ T20मा नेपाललाई कहाँ देख्नुहुन्छ तपाईँहरू? एक्साइटेड त धेरै छौँ, तर पनि कोही न कोही मिस भयो जस्तो छ, जस्तै पहिला चाहिँ म्याचहरू हेर्ने गरिन्थ्यो, एउटा सन्दीप लामिछानेलाई भए पनि म म्याच हेर्न आउँथेँ, तर आज म्याच हेर्दाखेरि कता कता सन्दीप नभएको फिल हुँदाखेरि चाहिँ मन नै दुख्यो कि भनौँ न, जसले चाहिँ देशलाई चिनाइराखेको छ, बाहिरी देशमा जसरी इन्टरनेसनल लेभलमा चाहिँ प्लेयरलाई जेता चिनिराखेको छ कि, जसरी देशलाई उसले चिनाइराखेको छ भने सन्दीप त हामीलाई पनि चाह्यो नि त, यदि ऊ चाहिँ वर्ल्ड कपमा खेल्थ्यो भने चाहिँ अलिकता केही राम्रो गर्न सकिन्थ्यो कि अझै रिजल्ट भन्ने। के भन्नुहुन्छ तपाईँ?
सन्दीपलाई भन्दा पनि यस्तो अहिले नेपालको गेममा चाहिँ के भयो भने एक्ज्याक्ट हामीले देखिन्छौँ जब ललित पनि पिटिरहेछन् होइन ललितले लास्ट टाइम ओभर तर सन्दीप हुँदाखेरि ललितको गेम राम्रो भइरहेछ नि किन भइरहेको थियो भने सन्दीपले जब त्यहाँनिर प्रेसर गेम प्रेसर गरिरहेको हुन्छ नि त त्यसकोमा रन हान्न सकेन भने ललितकोमा त हान्न पऱ्यो त्यो हान्दाखेरि विकेट आयो तर अहिले हेर्दाखेरि लास्ट टाइम हेर्दाखेरि सन्दीप नभएको ललितलाई पनि लास्टै एकदम घाटा परिरहेछ त्यो कुरो होइन अनि अर्को कुरो ब्रेथ टेकिङ विकेट टेकर नै भएन क्या अहिले नेपाल टिममा करेन्ट हेर्दाखेरि पार्टनरसिप बन्न सकिसकेपछि त्यसलाई पार्टनरसिप तोड्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो जब हामीले पहिला गेम हेर्दाखेरि जहाँ पनि नामिबिया गेम हेरौँ स्कटल्यान्डको गेमहरू हेरौँ होइन त्यहाँ पनि पुरै सन्दीपले नै के अरे विकेट टेकिङ गरिरहेको थियो क्या पुरै होइन यो जस्तो टी ट्वेन्टीमा टोली प्रभावित हुन्छ सन्दीप नहुँदा एकदम प्रभावित हुन्छ सन्दीपको एकदम प्रभावित हुन्छ जुन खेलाडीले यति होइन वर्ल्ड कप खेल्न आफ्नो मरिमेटी गएर यस्तो गरे यति वर्ल्ड कपसम्म चिना गरायो भने चाहिँ त्यही खेलाडीलाई वर्ल्ड कप खेल्न नदिन त्यो त अब एकदम हामीले सन्दीप मिस पनि गर्छौँ र हामीले नेपाल सरकारले नि के भन्छौँ भने सन्दीप निर्दोष छन् छिटोभन्दा छिटो सन्दीपलाई वर्ल्ड कप खेल्न चाहिँ पठाउनुपर्छ के भन्नुहुन्छ सर यतातिर तपाईँ ओके सन्दीप म के भन्न चाहन्छु होइन सन्दीप भनेको हाम्रो एउटा एक्सपिरियन्स ब्याट्सम्यान एक्सपिरियन्स बलर होइन त्यो पनि स्पिनिङ बलर होइन अब आउने क्रममा त्यसको हामी हेर्दाखेरि पछिल्लोको सबै कुराहरू अगाडिको त्यो पर्फर्मेन्स हेर्दाखेरि यसको धेरै नै राम्रो छ होइन एज अ वर्ल्ड टिममा नि त्यसको धेरै चर्चित कुराहरू पनि छ अब यो बिचमा नि हामी के अरे हाम्रो हुँदाखेरि ओडिआई कुराहरू हुँदाखेरि त्यहाँ नि पर्फर्मेन्स एकदम राम्रो थियो उसको उहाँको होइन अहिले चाहिँ हाम्रो सरकारले चाहिँ के बुझिदिनु पऱ्यो उहाँ चाहिँ निर्दोष नै हो अब अरू अरू मान्छेले गर्दा नि उहाँले फस्नु भएको छ उहाँलाई जति चाँडो हुन्छ त्यति चाँडो नै त्यसलाई निकाल्नु नेपालले टी ट्वेन्टी वर्ल्ड कपमा एउटा छाप छोडेर आउनु यही हाम्रो आशा छ सन्दीपमाथि र अर्को हाम्रो नेपाललाई पनि बेस्ट अफ लक खेल्न पाउनुहुन्छ नेपालको गहनालाई नेपाल सरकारले चिन्न पर्छ यत्रो आइयो उसलाई भोलि त्यो यहाँ होइन भोलि विश्वकपमा देख्न पाउनु यो चाहिँ हाम्रो सपना हो यो भोलि हारो चाहिँ जितोस् त जानै पर्छ उहाँ भोलि छुटकेर पाउनै पर्छ उनीहरू सन्दीपले भन्ने यो हाम्रो नेपाली सारा नेपालीको यो मन रोगो छ कहिले यो आँसु सकिन्छ आँसु सिधिसक्यो रुनु चाहिँ आँसु सकियो चस्मा त्यही भएर लाउनु हेर्नुहोस् अब के देखाउनु एकदम रातो भएको छ जस्तै आज आज पनि ग्याममा चाहिँ मलाई ग्याम भन्दा नि ज्यादा सन्दीपको चाहिँ एउटा भइराखेको थियो त्यो बेला चाहिँ एकदम चाहिँ आएको म चाहिँ सन्दीपको यहाँ नभए पनि उसको पिँढीले मलाई यहाँ आएको खेल हारोस् या जितोस् मलाई त्यो भएन कि त्यसको त्यो उत्तेजनाले मलाई यहाँ तानेको म चाहिँ आउन चाहिँ बसबारदेखि आएँ घर चाहिँ मेरो यता कास्की यताबाट चाहिँ भन्नुहोस् कुरा गर्दाखेरि होइन अब जस्तोमा हाम्रो नेतानीको कुरा गऱ्यो एक दुईवटा नेताकोमा कुरा गर्दैछ होइन यसमा के हुन्छ होइन सुन काण्ड परेको मान्छेहरू कति साल कति करोड घुटाला गरेछ मान्छेहरू यतिकै घुमिरहेछ त्यसलाई केही कारवाही नलाग्ने अनि जुन सन्दीप लामी छामीले जुन हाम्रो नेपालको क्रिकेटलाई इतिहासमा चिलाउने भनेको वर्ल्डमा चिलाउने भनेको त्यसलाई चाहिँ धुनामा राख्ने हो सन्दीप जति चाँडो छ त्यति त्यो त्यो जसलाई त्यो भनेको हाम्रो एउटा गहना हो त्यसलाई निकाल्नुपर्छ यही आशा छ हामीलाई अन्तिममा किन यति गाह्रो भइरहेको छ हामीले जति हुन्छ त्यसलाई छिटो निकालेर चाहिँ हामीले वहाँ पुऱ्याउन हामी त दर्शक समर्थक त उसको लागि हामी पल हरेक रात हुन्छ कहाँ हुन्छ कि दिएको दिएछौँ हामीले मात्र गरेको होइन यो कुन ठाउँमा हो त्यो निकायमा पुग्नु पऱ्यो क्या बोल्नु पर्छ अरू कुराको न्युज बनाउँछ सन्दीप गरेर किन न्युज बनाउँदैन फेरि उसैलाई मात्रै गर्नुपर्ने के त्यो किटतिरको पनि गौशालातिरको उसलाई पनि लिनु पऱ्यो नि त उसकै मात्र एकलो निर्णय कहीँ हुन्छ हुँदैन नि त केही पक्षको विपक्षीय पक्षको हुन्छ नि त दुई पक्षकै हुनु पऱ्यो कति निर्णय खालि उसलाई मात्र भित्र लाने उसैलाई मात्र गर्ने खालि ए उसको त आधा हुनाएर पालो दसवटा छ अरे आठ के उसकै पाला दसवटा हुन्छ कसले गरिरहेछ त्यो को हो भने हामीले त्यो के गरेछन् त्यो पालो त आउनु पर्यो गरम चाहिँ रात नै त एकदम तपाईँले सिधा कुरा छ नि सिधा कुरा युट्युब च्यानलमा त्यसको त्यो एकदम फेमस भयो नि अहिले लास्ट टाइम अनि त्यसको चाहिँ आजको भोलि नै खतरा उसको रिजल्ट आइरहने न्याय तर सन्दीपको त महिनौ महिनापछि किन त्यो हो नि त कुरो फैसला त गर्नु पऱ्यो नि एकैहरूले कहिले पनि ताली बज्छ बस्दैन नि त ताली बजाउनुको लागि दुई हात चाहियो नि त जस्तै अब सन्दीपको पनि न्यायालयमा त्यस्तै भइरहेको छ कि कहिले नागरिकता खोजिराखेको छ कहिले जन्म दर्ता कहिले एज कम भइरहेको छ भन्यो कहिले त्यो ओभर एजको भनिरहेको छ क्या सन्दीप सन्दीप मलाई मात्र होइन पुरै देशलाई चाहिएको छ क्या देशको 3 करोड जनतालाई चाहिएको छ अन्डर नाबालिका भएर जुन केस हालेको थियो त्यो सहबालिका भइसकेपछि त्यसलाई कारवाही हुँदैन उनी कारवाही त हुनुपर्ने हो उसलाई पनि अगाडि ल्याउनु पर्यो उसको छैन सहबालिका ठहराइसकेपछि फेरि के अरे सर्वोच्च अदालतले त्यसलाई किन फेरि जन्मदर्ता माग्यो गौशाला 26 लाई कारवाही नहुनु पनि एक
किसिमको षड्यन्त्र षड्यन्त्र हो एकदम षड्यन्त्र गोपनीयता त राख्नु पर्छ यतापि त्यस्तो गहनाको गोपनीयता हुँदैन यसको नाम राख्ने मान्छेलाई चाहिँ अब यतिकै गरेर इनोसेन्ट प्रुफ भयो भने उसको बेइज्जत के फिर्ता आउँछ त्यसको लागि न्यायालयले पक्कै पनि तपाईँहरूले भने जस्तै यदि उहाँ निर्दोष साबित हुनुभयो भने केही न केही कम्पनसेसन त न्यायालय कम्पनसेसनले हुँदैन नि त इज्जत कम्पनसेसनले आउँछ होइन चलखेल छ भित्रभित्र अब एउटा अदालतमा दिनको दिन टाइम त्यही लिइरह टाइम कहिले कहिले अनि एउटा झेलाइरहेको एउटा वर्ल्ड कप विश्वकप खेल्ने एउटा हरेक देशमा गएर खेल्ने प्लेयरलाई हरेक प्लेयर सोधिरहन् खै सन्दीप भनेर खै सन्दीपको केही अत्यपत्ति छैन यहाँ आउने हाम्रा पाहुना खेलाडीहरूले पनि सन्दीपलाई खोजे नेपालको न्यायालय प्रशासन भन्दा पनि माथि भनेको नेता हो उनीहरूको पार्टी हो कार्यकर्ता हो तपाईँहरूले यसरी हरेक साथीहरूले आफ्नो ओपिनियन दिँदाखेरि चाहिँ नेताहरूलाई नै टार्गेट गरिरहेको हामीले बुझ्न खोजेको एउटा खेलाडीसँग नेतासँग नेतालाई के सरकार होला र होला नेता र न्यायालयको कुरो मिल्ने अनि प्लेयरलाई चाहिँ किन अगाडि नदिने बाहिर पठायौँ उहाँले फेरि कानुन सबै हेर्छ अब हामीले त्यसमा भन्नु भएन नि त उहाँले बुझ्नुपर्ने कुरा हो निर्दोषको हो होइन कलेज समातेर हाल्नु पर्छ कि अरू केही कुरो होइन षड्यन्त्र गरेर राख्ने मान्छेलाई चाहिँ त्यसलाई अब जेल हाल्ने हो क्या यहाँ बुझ्नुहोस् जसले चाहिँ षड्यन्त्र गरिरहेको म यति चाहन्छु कि जो जसले षड्यन्त्र गरेर सन्दीपलाई फसायो भोलि रियाबाट बाहिर आएपछि षड्यन्त्र गर्ने मान्छे त्यसलाई चाहिँ जेलमा हाल्नुपर्छ यति नै हामीले देख्न सक्छौँ जुन किसिमले एउटा फ्यान फलोइङ रहेको छ सन्दीपको सन्दीप लामी छानेलाई लिएर फ्यान्सहरू बिच एक किसिमको आक्रोश पनि छ न्यायालयले फैसला अड्काइरहँदा फ्यानहरू बिच भने न्यायालयलाई लिएर आक्रोश हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ हरेक फ्यान्सहरू क्रिकेटलाई हेर्ने क्रिकेटलाई मन पराउने क्रिकेटमा आबद्ध हुने एक एक फ्यान्सले सन्दीपको न्याय खोजिरहेका छन् यति बेला नेपाली क्रिकेट टोली विश्वकपको लागि अमेरिका प्रस्थान गरिरहँदा आजकै दिन नेपाली टिम अमेरिका प्रस्थान गर्दैछ र यता भने सन्दीपको पर्खाइमा सन्दीपको खोजाइमा फ्यान्सहरू छटपटिरहेका छन्।